सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भन्दै 4 वर्ष अघि स्मार्ट लाइसेन्स वितरण थालेको थियो। यसबीचमा 14,18,094 सेवाग्राहीले आवेदन दिए पनि 8,44,563 मात्र लाइसेन्स पाएका छन्। राजस्व तिरेका 5,33,531 अझै लाइसेन्सको प्रतीक्षामा छन्। आज आउँछ कि भोलि भनेर दिनदिनै लाइसेन्स लिन यो कार्यालय पुग्ने सेवाग्राही निराश भएर फर्किन बाध्य छन्। तपाईँको एक महिनापछि उहीँ यातायातमै मिल्छ तपाईँको लाइसेन्स भन्यो, अब फेरि आज यातायात गएँ, अब यातायातमा त अब यातायातबाट बाँड्दैनौँ हामी, फेरि यतैबाट बाँड्न थाल्यौँ हामीले, जहाँ ट्रली सेन्टर छ वहाँ बानेश्वरको, उहाँबाट बाँड्न थाल्यौँ भनेर फेरि यतै पठाइदियो। अब 3 चक्कर भइसक्यो यातायात र यहाँको। अब आउने अक्टोबरमा 2 वर्ष हुन्छ, अहिलेसम्म पाएको छैन। कारण अब प्रिन्ट भएन, मेसेज आउँछ सुके धारा 2 चोटि गइसक्यो कि छैन भन्छ, यहाँ पछाडि हेर्ने छैन भन्छ, अहिले फेरि प्रिन्ट सघा पठाउँछ। लिनुको लागि दिएको आजसम्म पनि उतापट्टि नभेटा भएर यहाँ चाहिँ स्टाटस लेखाउनुपर्छ भने भएर यो लाइन यसरी बस्यो हामी। पछिल्लो पटक यातायात व्यवस्था विभागले मालिका इन्कर्पोरेट प्रालीलाई 5 लाख लाइसेन्स प्रिन्ट गर्ने जिम्मेवारी दिएको थियो, तर उसले पर्याप्त कार्ड दिन नसकेपछि समस्या परेको विभागको भनाइ छ। मालिकाले बढी क्षमताको लेजर प्रिन्ट किन्न टेन्डर आह्वान गरिसकेकोले समस्या चाँडै हल हुने विभागको दाबी छ। गुनासो त पक्कै छ, किन हामीले समयमा दिन नसकेपछि त आलोचित त हामी नै हुने, अरू होइन सरकारले दिन्छु भनेर कसम खाने, त्यही अनुसार उसमा पैसा लिने, अनि त्यहाँदेखि कार्ड नदिएपछि त आलोचना खप्नु त हाम्रो बाध्यता हो। त्यसमा त हाम्रो त्यस्तो उहाँहरूले उम्किने ठाउँ छैन, तर यसलाई मिटिकेट गर्न हामीले त्यो जतिसक्दो छिटो हामीले त्यो मास प्रिन्टर र पोलिकार्बोनेट कार्डहरू चाहिँ प्राप्त गर्न लाग्छौँ, र त्यो हाम्रो जुन ठेकदार छ उसलाई चाहिँ हामीले समयमा चाहिँ 75 दिनभित्र भने पनि जतिसक्दो छिटो तिमी मास प्रिन्टर ल्याइदेऊ र कार्ड पनि जतिसक्दो छिटो ल्याइदेऊ भनेर हामी अनुरोध गर्छौँ। यातायात कार्यालयबाट लिइएको लिखित र ट्रायल परीक्षा पास गरेका तथा नवीकरणका लागि फारम भरेका दुवै खालका सेवाग्राहीले लाइसेन्स नपाएका हुन्। दैनिक 5,000 कार्डको माग भए पनि यो कार्यालयले केही समय मात्रै वितरण गर्छ। दैनिक 30-40 लाइसेन्स बन्यो कि भन्दै यहाँ आउँछन् र तिनको धानमा पर्छन् कर्मचारी। विभागीय मन्त्रालयले लाइसेन्स छपाईमा चासो नदिएका कारण पनि समस्या भएको कर्मचारीको गुनासो छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट हेमराज खड्काको रिपोर्ट।